यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपदोक्रम पनिषदै गायन्ति यं समगाः ध्यानावस्थिता तन्रतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमत्स्यचन्दन चर्चितो ज्वलपु शुक्राम्बरा मल्लिका मालाङ्कृत कुण्डला प्रवील सन्मुक्ता वलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पंगु लघ्यते गिरिं यत्कृपा तमः वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्म प्रसादादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जये मुदीरये। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकर प्रवृत्ति देवैः सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। अथ पंचोदशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। अगस्त मुनि एक दिन पार्वतीले बकुवा धस्ता निस्केको मैलले मूर्ति बनाए द्वारमा पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यससित युद्ध गरी त्यसको शिर छेदन गरी भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा कोही बसेको थिएन भनेर सोधिन् र महादेवले मैले त त्यसको शिरै छेदन गरेर भित्र आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी पुत्र विलाप गर्न लागिन्। अनि महादेवले हे पार्वती, मैले थाहा नपाएर त्यस्तो गरेँ, बचाइदिन्छु, शोक नगर भनी बुझाइ आफ्ना गणहरूलाई डाकी हे गण हौ, चारै दिशामा गई पहिले जो भेट्दछौ त्यसैको शिर छेदन गरेर ल्याऊ भनी चन्द्रबाण दिएर पठाउनुभयो। गणहरू जो आज्ञा भनेर चारै दिशामा हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला पारे र महादेवको आज्ञा अनुसार चन्द्रबाण प्रहार गरे। त्यो बाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो। त्यो हात्तीको एउटा मात्र दाँत थियो र अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेव अगाडि राखिदिए अनि हामीले त्यही पायौं भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिए। त्यही मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाए। त्यसपछि महादेव पार्वतीसित मात्र भुलेर भित्र नै रहन लागे। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अतः यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई अराए। इन्द्रको वचन सुनि अग्निले हौस् भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएनन् र वायुरूप भई ताला छिराउने पालबाट भित्र पसेर भिक्षुक रूप भई महादेव पार्वतीको एकान्त गरिरहेका स्थानमा पुगे। त्यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर महादेव रिसाई भस्म गर्न लाग्नुभयो। तब जगत माता पार्वतीलाई दया लाग्यो र बिन्ती गरिन्, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अनुचित हो, नजानेर आएछन्, बरु केही दिउँ र पठाइदिउँ भनिन्। अनि महादेवले आफ्नो हातमा वीर्य थापेर लौ भिक्षाले भनेर दिनुभयो। अनि अग्निले त्यो वीर्य निलिदिए। शिवको अमौत वीर्यले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो अनर्थ हुन गयो भनी त्यहाँबाट गंगाको किनारमा गएर कुशको झाङमा उकेलिदिए। त्यो वीर्य आगो बले झैं बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू गंगा स्नान गरेर फर्कँदा आगो बालेको देखेर कसले आगो बालेको रहेछ, ताप्न जाउँ भनेर गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नुहुन्न भनेर गइनन्। 6 जना आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो र ऋषिहरूले थाहा पाई तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरू रिसाई श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो वीर्य गंगामा उकेली आकाशमा गएर सत्कृतिका तारा भइरहे। त्यही वीर्यबाट सटपत्र अर्थात् 6 मुख भएका कुमार उत्पन्न भएर गंगाका पुत्र भए श्री महादेव कहाँ कैलाशमै रहिरहे। उसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आऊ। जो पहिले आउला त्यसलाई वरदान दिनेछु। यति महादेवको आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश हात्ती अब कसो गरौं के गरौं भन्दै आफ्नो वाहन मुसो छेउ गएर बसे। मुसोले गणेशलाई चिन्तित देखेर सोधे, हे विनायक, किन चिन्तित हुनुभयो? के आपत्ति आइपर्यो भनी सोध्यो। अनि विनायकले भने, सुमेरु परिक्रमा गरेर आऊ भनी महादेवको आज्ञा भएको छ र कुमार हिँडिसके, म सारा कुरा सुनाइसके। अब कसो गरौं? त त्यस्तो, म यस्तो लामो सुँड र ठूलो पेट भएको, म हिँड्नै सक्दिन। यति विनायकले भनेको सुनि मुसो भन्दछन्, हे गणेशजी, तपाईलाई केही ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव पार्वती र गंगा तीनै जना बसेको स्थानमा गएर अञ्जली जोरी, हे माता पिता, मेरा सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताका देवता पनि हजुर भनी 3 प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस् अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको अर्ती मानेर गणेशजीले त्यसै गरे। अनि महादेव प्रसन्न भएर, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग, मर्त्य, पाताल तीनै लोकमा कसैले कुनै पनि काम तिम्रो पूजा नगरेर गर्यो भने सिद्ध हुने छैन, यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गंगाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वर पाए तर मेरा पुत्र कुमार आइपुगेनन्। गंगाको वचन सुनि महादेव भन्नुहुन्छ, हे गंगे,
तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यति शिवले आज्ञा भएको सुनि प्रसन्न भई र व्रतविधि सोधिन् अनि महादेवले स्वयं व्रतविधि बताउनु भयो। गंगा पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुडका सुपारी र पञ्चामृत वस्त्र, फलफूल, धूप, दीप, नैवेद्य आदि समस्त वस्तु तयार पारेर आरसीमा अर्थात् तामाको थालीमा ओमकार लेखी स्वस्थानी परमेश्वरीको पूजा गरिन् र अर्घ दिई स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार आइपुगे। अनि गंगाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्ना पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। अनि कुमारले महादेव कहाँ गई बिन्ती गरे, हे पिता म पनि वरदान पाऊँ। अनि महादेवले आज्ञा भयो, हे कुमार स्वर्ग मर्ते पाता तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। यति कथा सुनिसकी अगस्त मुनि बिन्ती गर्दछन्, हे कुमार तारकासुर दैत्यले कसैको तपस्या गरेर वरदान पाए अमरावती समेत दियो। फेरि त्यसलाई कसले र कसरी मारेर इन्द्रले अमरावती प्राप्त गरे, यो वृत्तान्त आज्ञा होस्। यति अगस्त मुनिको बिन्ती सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रवाह तीर्थमा स्नान गर्न गएको थियो। त्यही पेची मुनिले तपस्या गरेको देखि उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अतः कसरी गर्ने हो? मुनिले भने, हे तारकासुर तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध प्रवाह नदीको सिरहानमा हिमालय पर्वत छ, त्यही गई ब्रह्माजीको तपस्या गर। मुनिको उपदेश सुनि त्यतैबाट सरासर हिमालय पर्वत पुगी ठूलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्म तपका आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामुन्य आया आज्ञा भयो, हे तारकासुर तिम्रो तपस्याले म प्रसन्न भए, वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरी बिन्ती चढायो, हे ब्रह्मन हजुरले सृष्टि गरेको 5 वर्ष नागिसकेका कुनै पनि प्राणी मलाई संग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्कालै शिर फुटोस् र मरोस्। फेरि म समस्त देवताहरूलाई जित्न समर्थ हुँ। यस्तो भन्दा ब्रह्माजी तथास्तु भनी ब्रह्मास्त्र समेत दिई अन्तर्ध्यान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई तृण बराबर पनि नठानी अनेक दानव साथ लिई अमरावती गयो। त्यसरी सैन्यसहित तारकासुर आएको देखेर देवराज इन्द्र रिसाई सकल देवता साथ लिई आफआफ्ना सशस्त्र लिई संग्राममा अघि सरे। दुवै पक्षको भयंकर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्य मारिदिए। आफ्ना सेना त्यसरी नाश भएको देखि तारकासुरले आफ्नो गुरु शुक्राचार्यलाई बिन्ती गरे, हे गुरु देवताहरूले मेरा कोटी कोटी सेना मारिदिए, के उपाय गरौं? अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको यस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीविनी विद्याको प्रयोग गरेर जल छर्किदिन साथ मरेका दैत्य समस्त जीवित भएर फेरि युद्धमा अघि सरे। त्यसरी आफूले मारिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाएको देखि इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटी कोटी सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरे हुने भएर इन्द्र समेत समस्त देवता हार मानी स्वर्गबाट भागेर गुरु बृहस्पति कहाँ गएर संग्रामको सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भने, हे सूर्यराज यस संग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तप गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष नागेका प्राणीले मार्न सक्ने छैनन् यस्तो वर दिनुभएको छ। अथ तिमीहरू महादेवको शरणमा जाऊ भन्दा देवताहरू त्यहाँबाट आई मर्त्य मण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्य भोगी सुखपूर्व रहेको थियो। हे मुनि अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यही लुकिरहे। त्यसपछि एक दिन समस्त देवताहरूलाई डाकेर भने, हे देवता हो पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनुपर्दछ। त्यो कसरी भने महादेवका कुमार र गणेश 2 पुत्र भएका छन्। तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा महादेवसित आफ्नो दुःख बिन्ती गरौं। यति सल्लाह गरेर सबै देवता सहित इन्द्र शिवजी कहाँ पुगे। अनि हे जगदीश्वर पापिष्ट तारकासुरले अमरावती खोसी हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले भन्नुभयो, हे देवता हो तारकासुरलाई मैले मार्न हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता यक्ष गन्धर्व आदि कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, पछि म पनि आउनेछु। यति महादेवको आज्ञा सुनि इन्द्रादि 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रमथगण समेत भई तारकासुरसँग युद्ध गर्न पिनाक धनु लिई प्रस्थान गरे। गणेशलाई भन्न बिर्सेछन्। अनि गणेशले आफ्नो वाहन मुसोसित भने, हेर मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनि मुसाले भन्यो, हे विनायक हजुरलाई अन्यथा गरेको होइन, भन्न बिर्से, म अहिले सम्झाएर आउँछु भनी गएर प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आयो। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान भएन, विघ्न पर्यो भन्न लागे। तब महादेवले आज्ञा भयो, हे देवता हो विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर जाओ। यति महादेवले आज्ञा गरेपछि गणेश सहित सबै अमरावती युद्ध गर्न गए।
देवता र दैत्यको परस्पर भयङ्कर संग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी 1 योजन पछि हटायो। त्यो देखेर कुमारले तारकासुरको रथ घचेटी 4 योजन पछाडि हटाइदिए। अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनु खिची तारकासुर दैत्यको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातिको तारा नदेखिने साँझको बेलामा तारकासुर दैत्यको शिर छेदन गर्यो। त्यो देखेर श्री महादेव तत्काल पुगेर तारकासुरको शिर भुइँमा पर्न नपाउँदै बीचमा समात्नुभयो। गिण युद्ध भूमिमा ढल्यो। त्यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरू संग्रामबाट भागेर आफ्नो प्राण रक्षा गरे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाश पुगे। वहाँ इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौं। अब आज्ञा पाए अमरावती जाने थियौं। यदि देवेन्द्रको प्रार्थना सुनि महादेव तिम्रो राज्य निकष्टक रहोस् भनी विदा गर्नुभयो। र इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर सानन्द राज्य गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां तारकासुर दैत्य वध वर्णनां 15